NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल असार 19 गते शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले फलामे ढोकाका रूपमा चिनिएको एसएलसी परीक्षाको परीक्षाफल प्रकाशित भएको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। एसएलसी परीक्षाफल प्रकाशित नियमिततर्फ 64.31% उत्तीर्ण समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। परीक्षा नियन्त्रण कार्यालयले 2067 सालको प्रवेशिका परीक्षाको परीक्षाफल शुक्रबार साँझ प्रकाशित गरेको छ। प्रकाशित नतिजा अनुसार कुल सहभागी 4,27,051 विद्यार्थीमध्ये 2,59,916 उत्तीर्ण भएका छन्। नियमिततर्फ 3,85,146 विद्यार्थी सहभागी भएकोमा 2,47,689 अर्थात् 64.31% र एक्जामटेडतर्फ 41,905 विद्यार्थी सहभागी भएकोमा 12,227 अर्थात् 29.18% उत्तीर्ण भएका छन्। नियमिततर्फ 16,859 विद्यार्थी विशिष्ट श्रेणीमा उत्तीर्ण भएका छन्। नियमिततर्फ नै प्रथम श्रेणीमा 93,339 जना उत्तीर्ण भएका छन्। द्वितीय श्रेणीमा 1,28,075 जना विद्यार्थी उत्तीर्ण भएका छन्। त्यसै गरी तृतीय श्रेणीमा 9,416 जना उत्तीर्ण भएका छन्। माओवादी विवादमा रात्रिभोज रणनीति समाचारमा कान्तिपुर लेख्छ। माओवादीमा आन्तरिक विवाद चर्कदै जाँदा नेताहरू रात्रिभोज गरेर रणनीति बनाउने र एक अर्को पक्षका नेताहरूलाई तान्ने प्रयासमा जुटेका छन्। अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष बाबुराम भट्टराई बीच जारी विवादका क्रममा यस्तो ध्रुवीकरण देखा परेको हो। पछिल्लो पटक गत मंगलबार अध्यक्ष दाहालले नयाँ बजार निवासमा आफ्ना सैन्य कमान्डरहरूलाई रात्रिभोज दिएका छन्। सोही पत्रिकाले कस्तो बन्ला सरकार भनेर 5 समीकरणका मोडलहरू पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संसदीय दलको नेता नै प्रधानमन्त्री समाचारमा गोर्खा पत्र लेख्छ। नेपाली काँग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले सरकारको नेतृत्व अब काँग्रेसले गर्ने बताउनु भएको छ। उहाँले काँग्रेसबाट संसदीय दलको नेताले नै सरकारको नेतृत्व गर्ने स्पष्ट संवैधानिक पद्धतिमा दलको नेताले नेतृत्व गर्ने स्वाभाविक प्रक्रिया अनावश्यक विवाद हुन नसक्ने बताउनुभयो। नियमित उपचार गरेर शुक्रबार अमेरिकाबाट स्वदेश फर्काउनुभएका कार्यवाहक सभापति कोइरालाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न काँग्रेसले एकीकृत नेकपा माओवादी लगायत अन्य दलहरूसँग छलफल गर्ने बताउनुभयो। सोही पत्रिकाले सहमतिको सरकार बनाउन साना दलको सुझाव सुरक्षा कर्मीको बास बंकरमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकार गठन अझै अनिश्चित कसियो माओवादी समाचारमा नयाँ पत्रिका लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिएपछि प्रधानमन्त्रीको कुर्सी खाली भएको छ। तर देशले तत्कालै नयाँ प्रधानमन्त्री पाउने छाँटखाँट देखिएको छैन। दलहरू सहमति नजिक नपुगेकाले कामचलाउ प्रधानमन्त्री नेपालले लामै समय देश हाँक्ने देखिएको छ। तीनवटै ठूला दल भावी सरकारको नेतृत्व लिन आतुर छन्। तर स्वयं ती दलभित्र हाना थाप्छ को प्रधानमन्त्री बन्ने भनेर। विशेष बजेट असार 25 समाचारमा नागरिक लेख्छ। सरकारले नयाँ सरकार गठन भएर संसदमा बजेट पेश नगरेसम्म काम चलाउन असार 25 विशेष विधेयक पारित गर्ने भएको छ। सभामुख सुभाष चन्द्र नेमाङसँग अर्थमन्त्री सुरेन्द्र पाण्डे र राजस्व सचिव कृष्णहरि बास्कोटाले छलफल गरेपछि यो मिति तय गरिएको हो। सभामुख सुभाष चन्द्र नेमाले एकीकृत माओवादी एमाले र काँग्रेसका शीर्ष नेतासँग शुक्रबार बिहान संविधान सभा भवन नयाँ बनेश्वरमा गरेको बैठकमा विशेष बजेट ल्याउने सहमति भएको थियो। नेदरल्याण्ड्सद्वारा ब्राजिल जिल्लियो समाचारमा नेपाल समाचार पत्र लेख्छ। 5 विश्व च्याम्पियन ब्राजिललाई 2-1 जिल्ला पार्दै नेदरल्याण्ड्स 19 विश्वकपको सेमी फाइनलमा पुगेको छ। शुक्रबार पोर्ट एलिजाबेथको नेशनल मण्डेला बे रंगशालामा शुरूमै 1-1 पछि परेको नेदरल्याण्ड्सले शानदार पुनरागमन गर्दै अन्तिम 4 स्थान बनाएको हो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com. News from Nepal as it happens.